आज म तिमीहरूलाई च्याप्टर नाफाको फल तिमीहरूलाई यो पढाउन लागिरहेको छु र अस्ति हामीले यसको क्वेसन एन्सरहरू गरिसकेका छौँ। यसको अभ्यासहरू प्राय हामीले अस्ति सकेका छौँ र आज चाहिँ यसको व्याख्या कथा व्याख्या म गर्न लागिरहेको छु र नाफाको फल र यो एउटा शिक्षादायक एउटा कथा छ र यो कथाका कथाकार हुन् जनकप्रसाद उमागाई। सुरु गरौँ। बिजु कोदाला हँसिया खुर्पा बनाउन सिपालु थियो। ऊ भाला छुरी बन्दुक तरवार बनाउन पनि नामी थियो। तर ऊ कोदाला कोदालीहरू नै बनाउने गर्थ्यो। र बिजु एउटा गाउँमा बिजु एकदमै मेहनती एउटा मानिस थियो र ऊ चाहिँ हँसिया खुर्पा जति पनि फलामका औजारहरू बनाउन एकदमै सिपालु थियो र उसले भाला छुरी बन्दुक तरवार बनाउँथ्यो। तर ऊ प्राय कोदाला र कोदालीहरू नै बनाउने गर्थ्यो। कुनै बेला नहुने भयो भने मात्र एक दुईवटा हतियारहरू बनाउँथ्यो। उसलाई गाउँले आफ्नो समाजको राम्रो कालीगढ भनेर इज्जत गर्थे र उसले कुनै बेला एकदम अब नहुने भयो भने उसले अरू हतियारहरू पनि बनाउँथ्यो र उसलाई चाहिँ गाउँका मानिसहरूले चाहिँ एकदमै राम्रो कालीगढ राम्रो हात हतियार बनाउने मान्छे भनेर चाहिँ गाउँका मानिसहरूले उसलाई धेरै इज्जत गर्ने गर्थे। गाउँलेहरूले दिएको खान्कीले खाना लाउन पुगेको थियो। उसलाई कुनै दुःख थिएन र उसले जति पनि मेहनत गर्थ्यो हात हतियारहरू बनाउँथ्यो र त्यो बेचेको पैसाले उसले आफ्नो घर परिवार राम्रोसित चलाउँदै आइरहेको थियो। आफ्नो पेट पालन राम्रैसित भइरहेको थियो र उसलाई आफ्नो जिन्दगीमा कुनै प्रकारको दुःख थिएन। बिजु जागरेलो पनि थियो। उसले दिनभरिमा गर्ने काम बिहानभरिमै गरिसक्यो। ऊ एकदमै जागरेलो मान्छे, काम गर्न कुनै अल्छी नमान्ने, आफ्नो गर्नुपर्ने कामहरू ऊ एकैछिनमा गरेर सिद्ध्याउँथ्यो र उसले दिनभरिमा गर्ने काम बिहानभरिमै सिद्ध्याउने गर्थ्यो। ऊ धेरै परिश्रमी व्यक्ति थियो। एक दिन एकजना नचिनेको मान्छे आएर बिजुलाई केही भाला तरवार र बन्दुक बनाइदिनु पर्यो भन्यो। बिजुले फुर्सद छैन भन्यो। उसले पैसा झिकेर देखायो। धेरै पैसा पाउने भए भनेर बिजुले पैसाको लोभमा हतियार बनाउने जिम्मा लियो। र एक दिन चाहिँ ऊ कहाँ एउटा नचिनेको मान्छे आयो र बिजुलाई त्यो मान्छेले भाला तरवार र बन्दुक बनाइदिनु पर्यो, मलाई एकदमै आवश्यकता छ, तपाईँले जसरी पनि यो बन्दुक भाला इत्यादि हात हतियार मेरो लागि बनाइदिनु पर्छ भनेर त्यस मान्छेले बिजुलाई आग्रह गर्यो। र पहिला त बिजुले म भ्याउँदिनँ, मेरो अन्य धेरै काम छन्, म यो तपाईँको काम गर्न भ्याउँदिनँ भनेर टार्ने प्रयास गर्यो। तर त्यो मान्छेले धेरै पैसा दिने एउटा लोभ देखायो अनि त्यो लोभमा बिजु फस्यो। केही दिनपछि त्यस मानिसले एक थैलो पैसा दिएर बिजुसँग हात हतियार लिएर गयो र त्यो मानिसले बिजुलाई जति पनि हात हतियार बनाइदिने एउटा आग्रह गरेको थियो, अर्डर दिएको थियो, त्यो जम्मै बिजुले हात हतियारहरू बनाइदियो। र केही दिनपछि त्यो मानिस एक थैलो पैसा लिएर आयो अनि त्यो पैसा दिएर बिजुबाट उसले हात हतियारहरू लिएर गयो। केही महिनापछि बिजुको घरमा चोरी भयो। अब त्यो घटना भएको केही महिनापछि बिजुको घरमा चोरी भयो। चोरहरूले बिजुको घरबाट धेरै सामानहरू लुटेर लगे। चोरहरूले भाला तरवार र बन्दुक लिएका थिए। उनीहरूले तिनै हतियार देखाएर बिजुलाई पाता कसेर खम्बामा बाँधे। उसकी ससुलाई पनि भर्याङको छेउमा पाता कसेर लडाइदिए र घरमा भरको धन सम्पत्ति लुटेर लगे। र ती चोरहरूले घरमा तलवार बन्दुक आदि हात हतियार लिएर आएका थिए। उनीहरू घरमा पसे, बिजुलाई
चारैतिरबाट समाते अनि एउटा खम्बामा बिजुलाई बाँधे र उसकी स्वास्नीलाई पनि त्यसै गरी बाँधे अनि बिजुको घरमा भएको जति पनि रुपियाँ पैसा घर गहना जति पनि सम्पत्तिहरू छन् सबै ती डाकाहरूले लुटेर लगे। हतियार बनाएको पैसा पाएपछि बिजु गाउँलेहरूको काम गर्न अल्छी मान्न थालेको थियो र बिजुले राम्रो काम गर्थ्यो। उसले बनाएको हतियारहरू सबै मानिसहरूले मन पराउँथे र उसको आम्दानी बढेर गएको थियो र उसले जति धन कमाउँदै गयो ऊ अब बिस्तारै काम गर्न अल्छी मान्न थाल्यो। ऊ अल्छी हुन थाल्यो। पहिलाको जस्तो मेहनत परिश्रम अब ऊ गर्दैनथ्यो। भनेको कोदाला नपाउँदा उनीहरूको खेतीपातीको काममा पनि हानि हुन थाल्यो। अब गाउँका मानिसहरूले भने जस्तो हात हतियार नपाउँदाखेरि उनीहरूको खेतीपातीमा पनि अब हानि हुन थाल्यो। चोरीको घटना परेपछि बिजुले गाउँलेहरूसँग गुहार माग्यो। उनीहरूले आफ्नै काम गर्ने मान्छे हो, विपदको बेलामा मद्दत गर्नुपर्छ भनी यथाशक्ति सहयोग गरे। अब आफ्नो घरमा चोरीको घटना भएपछि बिजुको सबै सर सम्पत्ति घर गहना सबै लुटेर ती डाकाहरूले लगिसकेका थिए। अब त्यो घटना भएपछि बिजुले आफ्ना इष्टमित्र गाउँलेहरूसित गुहार माग्यो। ती गाउँलेहरूले हाम्रै मान्छे हो, बिजु एउटा राम्रो कालीगढ हो, ऊ धेरै परिश्रमी छ, हामीलाई चाहिएको बेलामा उसले धेरै सहायता गरेको छ, हामीलाई चाहिने हात हतियारहरू उसले हामीलाई बनाइदिएको छ। त्यो बिजुको गुण सम्झेर ती मानिसहरूले बिजुलाई सहयोग गर्ने उनीहरूले निधो गरे। बिजुमा आएको धनको बिजुको घरमा चोरी भएको केही महिनापछि बराबर गाउँमा चोरी हुन थाल्यो। अब बिजुको घरमा चोरी भयो र यो घटनापछि क्रमैसित गाउँमा अन्य चोरीको घटनाहरू क्रमशः हुन थाल्यो। एक दिन एउटाको घरमा चोरी हुन्छ, अर्को दिन अर्कोको घरमा चोरी हुन्छ, अर्को दिन अर्कोको घरमा चोरी हुन्छ र यसरी गाउँभरि नै चोरको रगरगी फैलियो। गाउँमा चोरको एउटा डरलाग्दो गरी सन्तास फैलिएर गयो। बिजुको घरमा जस्तै हतियार लिएका डाकाहरूले अरू गाउँलेहरूलाई पनि धेरै दुःख दिए। अति भएपछि गाउँलेहरूले सल्लाह गरी डाका पत्तो लगाउने योजना बनाए। अब अति नै भएपछि गाउँलेहरूले पनि एउटा धैर्य गुमाएपछि उनीहरूले एउटा निधो गरे कि अब हामीले जसरी पनि हाम्रो गाउँमा चोरी डकैती गर्ने ती चोरहरूलाई हामीले पक्रिनुपर्छ। उनीहरूले यसको लागि एउटा योजना बनाए। रातभर अब उनीहरू चियो गरी बस्न थाले। रातभर उनीहरू जागेर ती चोरहरूलाई पक्रनको लागि ढुकेर बस्न थाले। एक दिन गाउँलेहरूले डाकाहरूलाई फेला पारेर घेरा हाले र एक दिन धेरै दिन त्यसरी गाउँलेहरूले ती डाकाहरू समात्नको लागि रातभर उनीहरूले योजना बनाएपछि ढुकेर बसेपछि र एक दिन चाहिँ ती गाउँलेहरू चोरहरूलाई पक्रन सफल भए र एक दिन चाहिँ चोरहरू ती गाउँलेहरूको हातमा परे। डाका र गाउँलेहरूका बीचमा गोली हानाहान र काटाकाट भयो। कोही मरे, कोही घाइते भए तर हुन पाएनन्। अब दुई पक्षका बीच एकपट्टि गाउँलेहरू छन्, एकपट्टि डाकाहरूको ओल छ र ती दुईमा काटाकाट, घम्सी, बन्दुक हानाहान भएर गयो। उनीहरू त्यो पाराले उनीहरू त्यहाँ लडाईँमा उत्रिए। कोही मरे, कोही घाइते भए तर गाउँलेहरूको संख्या बेसी भएकोले गर्दाखेरि एकैजना डाका पनि भागेर जान पाएनन्।
सबैलाई गाउँलेहरूले पक्रिए। उनीहरूको भन्दा गाउँलेको हुल ठुलो थियो। गाउँलेहरूले उनीहरूका हतियार खोसेर लिए, उनीहरूलाई जेलमा लगेर बुझाइदिए र ती सम्पूर्ण गाउँलेहरूले डाकाहरूको जति पनि हात हतियार छन् सबै उनीहरूले कब्जा गरे, खोसेर लिए अनि ती डाकाहरूलाई लगेर जेलमा बुझाइदिए। डाका समात्ने कार्यमा बिजु पनि थियो र त्यो डाका समात्ने कार्यमा जति पनि गाउँलेहरू लागेका थिए र त्यो हुलमा बिजु पनि थियो। डाकाहरूबाट जफ्त गरेर लिएका हात हतियारहरू उसले उल्टाइ पल्टाइ हेर्यो। ती हात हतियारहरू उसले नै बनाएको हो भनी ठहर भयो र ती डाकाहरूबाट जति पनि ती घातक हात हतियारहरू जफ्त गरिएको थियो, पक्रिएको थियो, त्यो बिजुले सबै उल्टाइ पल्टाइ हेर्यो, धेरै निरीक्षण गर्यो अनि त्यो हात हतियार मैले नै बनाएको अर्थात् बिजुले नै बनाएको भन्ने त्यहाँ ठहर भयो। वास्तवमै त्यो हात हतियार सबै नै बिजुले नै बनाएको थियो। गाउँलेहरूको साथमा बिजु जेलमा गयो र डाकाहरूलाई हेर्न थाल्यो। आफूलाई धनको लोभ देखाएर हतियार बनाएर लाने मानिसलाई पनि उसले जेलमा देख्यो र गाउँलेहरूको साथमा बिजु जेलमा गयो। जेलमा ती मानिसहरूलाई, ती डाकाहरू सबैलाई थुनेर राखिएको छ र बिजुले ती प्रत्येक मानिसहरूलाई हेर्न थाल्यो र त्यहाँ उसले आफू कहाँ त्यो हात हतियार बनाइ माग्न आउने जुन चाहिँ त्यो मानिस थियो त्यसलाई पनि बिजुले त्यहाँ जेलमा देख्यो। त्यो मानिस डाकाहरूको नाइके रहेछ र त्यो मानिस चाहिँ को रहेछ त भन्दाखेरि डाकाहरूको नाइके अर्थात् डाकाहरूको सरदार रहेछ। बिजुको घर फोरेर उसको सम्पत्ति चोरेर लानेहरू पनि तिनै डाकाहरू थिए र त्यही डाकाहरूको हुलले नै बिजुको घरमा पसेर बिजुलाई बन्धक बनाएर बिजुको सबै सम्पत्तिहरू लुटेर लगेका थिए। यो कुरो बिजुले चाल पायो र मैले नै बनाएको हात हतियार प्रयोग गरेर गाउँलेहरूमाथि यी चोरहरूले आक्रमण गरेका थिए अनि गाउँमा चोरीको घटना गरेर एउटा सन्तास फैलाउने काम गरेका थिए। मेरै हात हतियार प्रयोग गरेर यिनीहरूले दुष्कर्म गरेका थिए भन्ने कुरा बिजुले अहिले एकदमै राम्रोसित थाहा पायो। यस घटनापछि गाउँघरमा चोरी हुन छाड्यो। बिजु पनि मन दिएर काम गर्न थाल्यो। गाउँलेहरूले पनि उसलाई माया गर्न थाले। अब यस घटना घटेपछि अर्थात् ती सबै डाकाहरू पक्रा परेपछि अनि जेलमा परेपछि अब गाउँमा चोरीको घटना हुनु बन्द भयो। गाउँमा फेरि एउटा शान्ति फैलियो। अब गाउँलेहरूले पनि बिजुलाई धेरै माया गर्नु थाले र बिजु पनि पहिले जस्तै इमानदारीसित धेरै परिश्रम गरेर हात हतियारहरू बनाउन थाल्यो। यसपछि बिजुलाई ज्ञान भयो, नाफा पाए भन्दैमा सोच विचार नगरी नाफा लिन थाल्नु ठीक नहुँदो रहेछ र कुनै पनि लोभ लालचमा परेर नाफा पाए भन्दैमा सोच विचार नगरी नाफा लिन थाल्नु चाहिँ एकदमै गलत रहेछ र यसले चाहिँ आफैलाई हानि हुँदो रहेछ भन्ने कुरा चाहिँ बिजुले अब राम्ररी थाहा पायो र यो कथाबाट के शिक्षा पाइन्छ त भन्दाखेरि चाहिँ नाफा पाए भन्दैमा कुनै सोच विचार नगरी नाफा लिन थाल्नु चाहिँ एउटा आफैलाई हानि हुने काम हो। त्यसकारण लोभ लालचमा पर्नु चाहिँ मानिसले हुँदैन, धेरै सोचेर बुद्धि पुर्याएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यस कथाबाट हामीले शिक्षा पायौं। र यो नाफाको फल अब अभ्यास र यसले हामीले जति पनि यसको अभ्यासहरू छन्, जस्तै अब यहाँ प्रश्न उत्तर, ठिक उत्तर छानेर लेख, जोडा मिलाऊ, वाक्य बनाऊ, शुद्ध गरेर लेख, यो सबै हामीले काम गरिसकेका छौं र यो चाहिँ एकदमै यसको यो
यो पेज नम्बर 43 र यसको पछाडि पेज नम्बर 44 मा पनि धेरै अभ्यासहरू छन् र यो अभ्यासहरू पनि तिमीहरूले अब आफ्नो खातामा गर्नुपर्छ। एकदमै सजिलो छ, नबुझ्ने कुरा केही पनि छैन र यो सबै प्रश्नहरूको तिमीहरूले हल गर्यौ भनेदेखि तिमीहरूलाई धेरै एउटा आइडिया हुनेछ र लेख्नको एउटा अभ्यास पनि तिमीहरूलाई हुनेछ र एकदमै सजिलो सरल र एउटा शिक्षादायक कथा यो नाफाको फल। र यसका कथाकार जनक प्रसाद हुमागाई उनले लेखेको कथा आज हामीले पढ्यौं र धेरै यसबाट हामीले शिक्षा पनि लिन सक्यौं।